तपाईँले यो समय लिन सक्नुहुन्छ। हुन्छ, सर्वप्रथम मैले परमेश्वरलाई धन्यवाद दिनै पर्छ। फेरि पनि परमेश्वरले आयु थपिकन तपाईहरुसँग यस्तो उपस्थिति हुने मौका दिनुभएको छ र विशेष गरी हाम्रो बहिनी फनी बहिनीलाई पनि धन्यवाद दिन्छु। यो मेरो वचनको समयको निम्ति उहाँले सूचीमा नाम राखिदिनु भएको निम्ति। र हाम्रो बहिनी आज सञ्चालन गर्ने बहिनीको नाम चाहिँ के हो? बसमा बहिनीलाई पनि उहाँको टिमलाई पनि यसरी उत्साहको निम्ति असल सञ्चालनको निम्ति म धन्यवाद दिन चाहन्छु। अनि असल प्रकारले हाम्रो आराधनामा डोर्याउनु हुने हाम्रो आदरणीय सिस्टर मीरा सिस्टरलाई पनि धन्यवाद। एकदमै हामीलाई परमेश्वरको नजिकतामा जानुको लागि उहाँहरूले सहायता गरिराख्नु भएको थियो। परमेश्वरले आशिष दिनु भएको होस्। र वचनको निम्ति प्रार्थना गरिदिनु हुने हाम्रो आदरणीय भाइ डेभिड श्रेष्ठ भाइलाई पनि एकदमै धन्यवाद छ शक्तिशाली प्रार्थनाको निम्ति। अनि साँच्चै नै है आज चाहिँ यो वचनको समयमा आएको छौँ। अनि वचनको समयमा जाँदै गर्दाखेरि चाहिँ मलाई यस्तो प्रकारले परमेश्वर अस्ति हो कि कतिखेर मसँग प्रभु चाहिँ म जब वास गरिरहेको थिएँ, नुहाइरहेको थिएँ, त्यो समयमा मसँग चाहिँ प्रभु बोल्दै हुनुहुन्थ्यो, बात गर्दै हुनुहुन्थ्यो। अनि मैले प्रभुसँग सोध्दै थिएँ, प्रभु अनि मैले चाहिँ तपाईँको वचनलाई लगेर जानुपर्ने छ, मेरो विचारलाई लगेर जाने होइन भनिकन मैले प्रभुसँग चाहिँ प्रार्थना गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ मलाई प्रभुले एउटा शब्द दिनुभएको थियो भन्नाले त्यो वचनको टपिकलाई चाहिँ प्रभुले दिँदै हुनुहुन्थ्यो। अनि जुन कुरो चाहिँ मसँग प्रभु बोल्नु भएको छ त्यो कुरा तपाईँहरूको बिचमा आज मैले राख्न गइरहेको छु। परमेश्वर सबैसँग फरक फरक किसिमले बोल्नुहुन्छ। जब हामी हिब्रूको किताबमा गएर हेऱ्यो भने चाहिँ प्रभु चाहिँ पुरानो दिनहरूमा चाहिँ अगमवक्ताहरूद्वारा प्रचारकहरूद्वारा बोल्नु भएको कुराहरू चाहिँ हामी पाउँछौँ। तर नयाँ समयमा यो समयमा चाहिँ प्रभु वचनद्वारा बोल्नुहुन्छ भनिकन हिब्रूको किताबले पनि भनेको छ। त्यो भएको कारणले गर्दा परमेश्वर चाहिँ जब हामी वचनलाई अध्ययन गर्छौँ अनि जब वचनलाई मनन गर्छौँ भने त्यो वचनद्वारा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि जुन कुरो मसँग प्रभु बोल्नु भएको छ त्यो कुरा तपाईँहरूको बिचमा चाहिँ मैले राख्न गइरहेको छु। यो मेरो आफ्नो विचार होइन, तर परमेश्वर कुराहरूलाई चाहिँ तपाईँहरूको बिचमा मैले राख्न गइरहेको छु। हामी यो समय एउटा पदलाई पढ्नेछौँ अनि त्यस पछाडि हामी वचनलाई अगाडि बढाउनेछौँ। तपाईँहरूसँग बाइबल छ भने इफ पोसिबल है, तपाईँसँग सम्भव छ भने तपाईँहरूले भिडियो खोलेर पनि बस्नु सक्नुहुनेछ। यदि सम्भव छैन भने चाहिँ केही पनि छैन, इट्स ओके, नो प्रब्लम, किनभने परमेश्वर जान्नुहुन्छ हाम्रो परिस्थिति र अवस्थाहरूलाई। अनि यो समय चाहिँ हामी कलसीको किताब, इङ्ग्लिसमा कलोसियन्स पनि भन्छ, हामी कलसीको किताब 3 अध्यायको 2 पदलाई हामी पढ्नेछौँ। अनि यो समय तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू सबैले खोल्न सक्नुहुनेछ र एकजनालाई म पढ्न लाउने छु। यो समय हाम्रो बिचमा ब्रदर हुनुहुन्छ, विकास तामाङ ब्रदर हुनुहुन्छ। कलसी 3 अध्यायको 2 पद उहाँले पढिदिनु हुनेछ। यो चाहिँ निन्द्रा नलागोस् भनेर है, फेरि मैले मात्र पढेँ, मैले मात्र भट्याएँ भने चाहिँ कतिपल्ट मानिसहरूलाई निन्द्रा लाग्यो। यो चाहिँ दोहोरो कन्भर्सेसन, जहिले पनि परमेश्वरमा हामीमा दोहोरो कन्भर्सेसन भयो चाहिँ मानिसमा पनि दोहोरो कन्भर्सेसन भएन भने हामीलाई निन्द्रा लाग्छ। त्यो भएको कारणले गर्दा यो समय हाम्रो विकास ब्रदरलाई म पढ्न लाउँछु। कलसी 3 अध्यायको 2 पदलाई उहाँले पढ्नु हुनेछ। हुन्छ सन्तोष दाजु, म अध्ययन गर्नेछु। कलसी 3 को 2 मा यसरी लेखेको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आमेन। हालेलुया। हाम्रो ब्रदरलाई धन्यवाद छ वचन पढाइमा। हामी सबैलाई सुन्नेलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्, पढ्नेलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। अनि साँच्चै नै यहाँ वचनले चाहिँ भनेको छ माथिको कुरामा मन लगाउनु है, माथिको कुरामा मन लगाऊ भनिकन भनेको छ। अनि आजको समयहरूमा चाहिँ यो वचनले हामीलाई चुनौती दिइरहेको छ। हामीले चाहिँ कहाँको कुरामा चाहिँ मन लगाइरहेको छौँ। हामी पृथ्वीमा छौँ अनि हामी फिजिकल्ली रूपमा शरीरमा पनि छौँ। अनि त्यो भएको कारणले कतिपल्ट चाहिँ हामीलाई शरीरको अभिलाषाहरूले चाहिँ के गर्छ, संसारको कुरामा पृथ्वीमा भएको कुराहरूलाई चाहिँ मन लगाउनलाई प्रेसर दिइरहेको कुराहरू चाहिँ हामी कतिपल्ट पाउँछौँ। हामीले जहिले पनि के गर्छ, शरीरले चाहिँ सुत्न एकछिन सुते के हुन्छ र, एउटा पाप गरे के हुन्छ र, होइन, उसलाई ढाँटे के हुन्छ र, उसलाई छले के हुन्छ र, अनि संसारमा धेरै सम्पत्ति कमाउँदाखेरि चाहिँ फाइदा हुन्छ भनिकन चाहिँ यो प्रकारको चाहिँ डिजायरहरू चाहिँ हाम्रो मनमा चाहिँ आउँछ। कतिपल्ट चाहिँ हामी धेरैपल्ट चाहिँ हामीले
तलको कुरामा चाहिँ मन लगाइरहेको हामी पाउँछौँ। वचनले चाहिँ हामीलाई माथिको कुरामा मन लगाऊ भनेको छ भने चाहिँ नि, तर हामी चाहिँ धेरै पटक चाहिँ तलको कुरामा मन लगाउँछौँ। अनि किन माथिको कुरामा मन लगाऊ भनेर वचनले भनेको त होइन? हामी जो फिजिकली रूपमा छौँ, संसारमा छौँ, पृथ्वीमा छौँ, यो संसारमा नाशवान शरीरमा छौँ। अनि हो नि, हामीले अलिअलिको कुराहरू चाहिँ संसारमा भएको कुराहरूलाई हामीले गर्नुपर्छ, हामी संसारमा छौँ, पृथ्वीमा छौँ भनिकन चाहिँ हामी भन्ने गर्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, यो मैले पनि भनेको होइन, कुनै व्यक्तिगत यो एउटा के भन्छ, यो सायरी पनि होइन होइन, तर यो चाहिँ परमेश्वरको वचन, यो चाहिँ एउटा मानिसले बनाएको कथन होइन, यो मानिसले बनाएको राजनीतिक कुरा पनि होइन, तर यो परमेश्वरले बनाउनु भएको, परमेश्वरले भन्नु भएको कुरा हो। यो चाहिँ के हो भन्दाखेरि माथिको कुरामा मन लगाउनु। अनि जब हामी हेर्छौँ यो त एउटा के भन्छ, पावलले लेखेको पत्र त हो भनेर कतिपल्ट हामी भन्छौँ, यो मानिसले त बोलेको पत्र, मानिसले लेखेको पत्र हो भनेर कतिपल्ट हामी भन्छौँ होला। तर जब हामी हेर्छौँ भने परमेश्वरको आत्माको प्रेरणाद्वारा चाहिँ पावल चाहिँ भरिएको छ। पावल चाहिँ परमेश्वरको आत्माले भरिनु भन्दा अगाडि चाहिँ पावल चाहिँ एकदमै उपद्रव गर्ने मान्छे थियो है, क्रिस्टलाई सताउने व्यक्ति थियो। ऊ चाहिँ तलको कुरामा मन लगाउने, आफ्नो जातिलाई ठुलो बनाउनको लागि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ मार्ने व्यक्ति थियो, तलको कुरा खोजी गर्ने व्यक्ति थियो। तर जब क्रिस्टसँग जम्का भेट भएको छ त्यो समयमा चाहिँ पावल चाहिँ नि माथिको कुरामा मन लगाउने भएको छ। आमेन। जब तपाईँ र मेरो चाहिँ क्रिस्टसँग जम्का भेट हुन्छ, आज यो समय, यो संगति प्रभुले हामीलाई यस्तो प्रकारले दिनुभएको छ, यो चाहिँ स्वर्गले तय गरेको कुरा हो। त्यति मात्र होइन, तपाईँ र म चाहिँ आज क्रिस्टसँग भेट गर्नको निम्ति आएको छौँ। जब क्रिस्टसँग हाम्रो जम्का भेट हुन्छ, आज यो संगतिले तपाईँ र म चाहिँ क्रिस्टसँग जम्का भेट गर्ने एउटा मौका, यो सुवर्ण अवसर पनि हो। तपाईँ र म चाहिँ जब क्रिस्टसँग जम्का भेट, इन्काउन्टर अफ जिजस, जब येशूसँगको जम्का भेट तपाईँ र मेरो हुन्छ नि, तपाईँ र मेरो चाहिँ मन परिवर्तन हुन्छ, मन परिवर्तन हुन्छ। येशूलाई विश्वास गर्नु भनेको चाहिँ, येशूसँग संगत गर्नु भनेको चाहिँ धर्म परिवर्तन होइन, तर मन परिवर्तन हो। र आजको दिनमा तपाईँ र मेरो जम्का भेट चाहिँ कोसँग हुन आँटिरहेको छ? क्रिस्टसँग हुन आँटिरहेको छ। जब तपाईँ र मेरो जम्का भेट चाहिँ क्रिस्टसँग हुन्छ, येशूसँग हुन्छ, त्यतिखेर तपाईँ र मेरो चाहिँ के परिवर्तन हुन्छ? मन परिवर्तन हुन्छ। जब मन परिवर्तन हुन्छ अनि हामी तलको कुरामा होइन तर माथिको कुरामा के गर्छौँ? मन लगाउँछौँ। आमेन। सबैले भन्नुहोस् आमेन। यो समय चाहिँ यस्तो प्रकारको ऋतु प्रभुले हामीलाई दिँदै हुनुहुन्छ। यो चाहिँ शरीर परिवर्तन होइन, हामी चाहिँ मेकअप लगाउँछौँ, कतिपल्ट मेकअप गर्छौँ, ब्युटी पार्लरमा हामी एकदमै के भन्छ, फिजिकली रूपमा चाहिँ एकदमै हामी यो के भन्छ, सुन्दरतालाई हामी रोज्छौँ। तर हामी स्पिरिचुअली रूपमा चाहिँ सुन्दरतालाई खोजिरहेका हुँदैनौँ। हामी शरीरको सुन्दरतालाई कतिपल्ट हामीले निहालिरहेको छ, त्यसले कस्तो राम्रो लगाएको होइन, त्यस्तो त्यसले चाहिँ कस्तो ठाउँमा, राम्रो ठाउँमा गएको भनेर कतिपल्ट हामीले त्यो प्रकारले विश्वास, यो के भन्छ, त्यो प्रकारले कुरा हामी गरिरहेका हुन्छौँ। तर हामी कतिपल्ट त्यो चाहिँ प्रभुमा कति साह्रो जिएको, म पनि प्रभुमा त्यो प्रकारले जिउँछु भनेर कतिपल्ट हामीले यो प्रकारको चाहिँ डिजायरलाई चाहिँ ल्याउनु पर्छ। जब हामी क्रिस्टसँगको सङ्गतमा हामी रहन्छौँ भने चाहिँ हाम्रो मन परिवर्तन हुन्छ। र मन परिवर्तन भइसके पछाडि हामी तलको कुरामा होइन, पावलले चाहिँ माथिको कुरामा हामी के गर्छौँ? मन लगाउँछौँ। जसरी पावलले भनेको छ, माथिको कुरामा मन लगाऊ। जब मेरो चाहिँ क्रिस्टसँग जम्का भेट भयो, म चाहिँ क्रिस्चियनहरूलाई सताउने व्यक्ति होइन, म चाहिँ क्रिस्चियनहरूलाई मार्ने व्यक्ति, तलको कुराको लागि चाहिँ म एकदमै फोकस गरेर हिँडेको व्यक्ति, जब क्रिस्टसँग चाहिँ मेरो जम्का भेट भयो नि, मेरो चाहिँ यस्तो प्रकारले मन परिवर्तन भयो भनेर चाहिँ पावलले चाहिँ अरूहरूलाई पनि सुनाएको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि आज त्यही पावलले चाहिँ यो प्रकारले आज भनिरहेको छ, यो चाहिँ तपाईँ र मलाई पनि पावलले भनिरहेको छ कि सेट योर माइन्ड अन थिङ्स एबभ, है, हामीले चाहिँ माथिको कुरामा मन लगाउनु पर्छ। जसरी येशूसँग जम्का भेट भइसके पछाडि चाहिँ पावलको मन परिवर्तन भइकन पृथ्वीको कुरामा होइन तर माथिको कुरामा मन लगाएको छ। अनि पावलले त्यही कुरा भन्दछ, जब मेरो क्रिस्टसँग जम्का भेट भयो अनि त्यस पछाडि चाहिँ मैले तलको कुरामा होइन तर माथिको कुरामा मन लगाएँ। जसरी मैले चाहिँ माथिको कुरामा मन लगाए, क्रिस्टसँग जम्का भेट भइसके पछाडि र तिमीहरूले पनि माथिको कुरामा मन लगाउनु पर्छ। किनभने जब हामीले माथिको कुरामा मन लगाउँछौँ भने चाहिँ हामीलाई शान्ति आउँछ, आनन्द आउँछ। हरेक परिस्थितिमा पनि त्यो स्वर्गीय आनन्दले हाम्रो जीवनमा काम गर्छ। आमेन। प्रभुलाई धन्यवाद भएको छ।
आज हामीलाई प्रभुले माथिको कुरामा मन लगाउनको लागि बोलाउनु भएको छ। किन चाहिँ हामीले माथिको कुरामा मन लगाउने भन्दाखेरि नि यही समय हामीले कलसी 3 अध्यायको 1 पदलाई फेरि हामी पढ्नेछौँ। अनि यो समयमा चाहिँ हाम्रो बीचमा हुनुहुन्छ कसलाई पढ्न लगाउँ, सबै सुत्नु भयो कि भिडियो अफ भइसक्यो अरे हुन्छ। अनि यो समयमा चाहिँ हाम्रो बीचमा हुनुहुन्छ दीपक सर हुनुहुन्छ, दीपक सरले पढिदिनु हुनेछ। कलसी 3 अध्यायको 1 पदलाई उहाँले पढिदिनु हुनेछ, हामी सबैले सुन्नेछौँ। मेरो यहाँ इङ्ग्लिस बाइबल छ फेरि। हुन्छ पढिदिनुहोस्। कलसी कतिको भन्नुभयो? 3 अध्यायको 1 पद 3:1। Since then you have been raised with Christ, set your heart on or एकदम पटका पड्का डिस्टर्ब गरिरहेको म सुरुबाट पढिदिन्छु है त। Since then you have been raised with Christ, set your heart on this above, where Christ is seated at the right hand of God. आमेन। वचन पढाइमा हाम्रो दीपक सरलाई अनि हामी सबैलाई सुन्नेहरूलाई पनि परमेश्वरले आशिष दिनु भएको होस्। धन्यवाद छ वचनको निम्ति, वचन पढिदिनु भएको निम्ति। अनि यो समयमा चाहिँ हामीलाई वचनले के भन्छ भन्दाखेरि चाहिँ नि माथि चाहिँ क्रिस्ट हुनु भएकोले चाहिँ हामीले माथिको कुरालाई के गर्नुपर्छ, मन लगाउनु पर्छ। माथिको कुरालाई के गर्नुपर्छ, खोजी गर्नुपर्छ। किनभने चाहिँ क्रिस्ट चाहिँ माथि हुनुहुन्छ। माथि भन्नको मतलब चाहिँ क्रिस्ट चाहिँ स्वर्गमा हुनुहुन्छ। अनि हामीले माथिको कुरामा मन लगाउनु भनेको चाहिँ स्वर्गको कुरामा मन लगाउनु हो। किन भन्दा वचनले भन्छ यदि तिमीहरू क्रिस्टसँगै जी उठाएका छौ भने माथिको कुराहरूको खोजी गर। हामी चाहिँ क्रिस्टसँग चाहिँ के गरेको छौँ, जब हामी बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ हामी क्रिस्टसँग के गरेको छौँ, मारिएका छौँ। जब हामी येशूसँग मारिएका छौँ, गाडिएका छौँ अनि हामी बौरी उठेका छौँ। हामी चाहिँ क्रिस्टसँगै क्रुसमा टाँगिएका छौँ र येशूसँगै हामी के गरेको छौँ, बौरी उठेका छौँ। यदि तिमीहरू चाहिँ क्रिस्टसँगै बौरी उठेका छौ भने तिमीहरूले चाहिँ माथिको कुराको खोजी गर्नुपर्छ। यदि तिमीहरू चाहिँ क्रिस्टसँगै जी उठाइएका छौ भने चाहिँ तिमीहरूले स्वर्गको कुराको खोजी गर्नुपर्छ। किनभने क्रिस्ट चाहिँ स्वर्गमा हुनुहुन्छ र स्वर्गको कुराहरूलाई चाहिँ तिमीहरूले के गर्नुपर्छ, खोजी गर्नुपर्छ। स्वर्गमा चाहिँ यो झगडा छैन प्रिय मण्डली। हामी धेरैपल्ट झगडा लाग्छौँ नि, कता आरिसलाई खोज्छौँ होइन, हामीलाई आरिस लाग्छ कसैले लगायो त्यो पनि मैले लगाउनु पाए पनि हुन्थ्यो, त्यो कुरा चाहिँ मैले गर्न पाए पनि, त्यो बाइक चढ्नु मन लागिरहेको छ भन्ने कतिपल्ट हामी डाहा गर्छौँ, आरिस गर्छौँ। यो चाहिँ स्वर्गमा भएको कुराहरू होइन, यो चाहिँ पृथ्वीमा नाश हुने कुरा हो, यो चाहिँ नष्ट हुने कुरा हो। तर यहाँनिर पावलले चाहिँ के भन्छ भने यदि हामी क्रिस्टसँगै जी उठाइएका छौँ भने चाहिँ यदि हामी येशूसँगै चाहिँ हामी बौरी उठेका छौँ भने चाहिँ हामीले माथिको कुराहरूलाई खोजी गर्नुपर्छ, स्वर्गको कुराहरूलाई खोजी गर्नुपर्छ भनिकन पावलले चाहिँ जोड दिएको छ। किन चाहिँ हामीले माथिको कुरालाई खोजी गर्ने भन्दा तपाईँ र म चाहिँ क्रिस्टसँगै के भएको छौँ, बौरी उठेका छौँ। क्रिस्टसँगै के गरेको छौँ, क्रुसमा टाँगिकन चाहिँ हामी, क्रुसमा टाँगिने मान्छेले चाहिँ के गर्छ, आफ्नो जीवनको वास्ता गर्दैन। ऊ चाहिँ मरिसकेको मान्छेले चाहिँ के गर्दैन, आफ्नो जीवनको लागि चाहिँ फ्री गर्दैन प्रेम मण्डल। त्यो कारण तपाईँ चाहिँ क्रिस्टमा टाँगिएको छ भने चाहिँ हामी शरीरको अभिलाषाको कुराहरूलाई हामी हेर्दैनौँ, तर हामी क्रिस्टसँगै टाँगिएर चाहिँ क्रिस्टमा टाँगेर मारिएर चाहिँ फेरि येशू क्रिस्टसँगै बौरी उठेका छौँ भने हाम्रो मन चाहिँ क्रिस्टको मन जस्तै हुनुपर्छ। पावलले के भन्छ भने हामीलाई चाहिँ क्रिस्टको मन दिएको छ, किनभने हामी क्रिस्टसँगै टाँगिएर क्रुसमा टाँगेर चाहिँ अब क्रिस्टसँगै बौरी उठेका छौँ भनेर वचनले हामीलाई भनेको छ। किन चाहिँ हामीले माथिको कुरामा मन लगाउने भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र म चाहिँ क्रिस्टसँगै के भएको छौँ, बौरी उठेका छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ र परमेश्वरको दाहिने बाहुलीतर्फ बस्नु भएको छ। को चाहिँ दाहिने बाहुलीतिर बस्नु भएको छ भने क्रिस्ट चाहिँ पिताको दाहिने बाहुलीतिर बस्नु भएको छ भने त्यो अधिकार चाहिँ तपाईँ र मैले पनि पाउँछ। यदि क्रिस्टसँगै हामी बौरी उठेका छौँ भने स्वर्गको हकदार चाहिँ हामी पनि हुन्छौँ। अनि अर्को कुरा तपाईँहरूले किन माथिको कुरामा मन लगाउने भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मसँग चाहिँ के छ भन्दाखेरि स्वर्गको नागरिकता छ प्रिय मण्डल। तपाईँ र म हो, हामी फिजिकली रूपमा हामीसँग चाहिँ पृथ्वीको नागरिकता होला, सिटिजन होला, तर वचनले चाहिँ हामीलाई त्यो प्रकारले सिकाउँदैन। तिमीहरूसँग चाहिँ
स्वर्गको नागरिकता छ, अर्थात् तिमीहरूको चाहिँ स्वर्गमा के छ, नागरिकता छ, सिटिजन छ भनिकन भन्दछ। हामीले चाहिँ किन माथिको कुरामा मन लगाउने भन्दा पहिलो कुरो चाहिँ क्रिस्टसँगै हामी बौरी उठेका छौँ। अनि दोस्रो कुरो चाहिँ हामीले किन चाहिँ माथिको कुरामा स्वर्गको कुरामा मन लगाउने भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो नागरिकता चाहिँ स्वर्गमा छ। तपाईँ र मेरो नागरिकता चाहिँ पृथ्वीको भन्दा पनि मोस्ट इम्पोर्टेन्ट स्वर्गको नागरिकता हुनु भने चाहिँ डरलाग्दो कुरो होइन, तर के चाहिँ आशिषपूर्ण कुरा हो। आज संसारको नागरिकता मान्छेले पाउनको लागि चाहिँ कति मरिहत्ते गर्छ। हामी हेर्छौँ नेपालमा दुई प्रकारको नागरिकता छ, एउटा वंशज नागरिकता छ, एउटा अङ्गीकृत नागरिकता। अङ्गीकृत भनेको चाहिँ इन्डियाबाट आएको मानिसहरूलाई पनि बसोबास गर्ने, धेरै वर्ष बसोबास गर्नेहरूलाई चाहिँ त्यो प्रकारको नागरिकता अङ्गीकृत नागरिकता दिएको हामी पाउँछौँ। तर हामीसँग चाहिँ संसारको सिटिजन पाउनको लागि मानिसहरू चाहिँ उयो गरेको हामी पाउँदछौँ, के भन्छ दौडधुप गरेको हामी पाउँदछौँ। तर तपाईँ र मलाई वचनले के भन्दछ नि, तिमीहरूको नागरिकता चाहिँ कहाँ छ, स्वर्गमा छ। तिमीहरूको नागरिकता चाहिँ माथिको नागरिकता हो, जुन चाहिँ कहिले पनि नष्ट हुँदैन, त्यो चाहिँ कहिले पनि हराउँदैन भनिकन वचनले चाहिँ हामीलाई भनेको छ। हामीले पहिलो कुरा किन माथि कुरा मन लगाउने भन्दै गर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ म दोहोऱ्याएर भन्दैछु तपाईँलाई याद होस् भनेर है, दोहोऱ्याएर भन्दैछु। पहिलो कुरो चाहिँ हामीले किन माथि कुरा मन लगाउने भन्दाखेरि चाहिँ हामी चाहिँ क्रिस्टसँगै बौरी उठेका छौँ। दोस्रो कुरो चाहिँ हाम्रो नागरिकता स्वर्गमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ माथिको कुरामा मन लगाउनु पर्छ। र हामीले चाहिँ किन चाहिँ माथिको कुरामा मन लगाउने भन्ने गर्दा अर्को चाहिँ 3 नम्बरमा चाहिँ हाम्रो सम्पत्ति चाहिँ नि यो संसारको लागि चाहिँ होइन। हामीले परिश्रम गर्ने सम्पत्ति, हामी विश्वासीहरूले परिश्रम गर्ने सम्पत्ति भनेको चाहिँ संसारको नष्ट हुने थोकको निम्ति होइन। धेरै पटक हो हामी फिजिकली रूपमा छौँ अनि हामीलाई फिजिकली रूपमा खानको लागि हामीलाई चाहिन्छ, त्यही भएर म पनि अहिले परदेशमा छु। तर खासमा हामी हेर्ने भने चाहिँ नि तपाईँ र मेरो परिश्रम चाहिँ भनेको चाहिँ पृथ्वीको निम्ति मात्र होइन प्रेमन। जब हामी क्रिस्टसँग हामी बौरी उठेका छौँ भने चाहिँ अनि क्रिस्टसँग हामी जम्का भेट भएर हाम्रो मन परिवर्तन भएको छ भने तपाईँ र मेरो परिश्रम चाहिँ नष्ट हुने थोकहरूको निम्ति मात्र होइन प्रिय मण्डली, तर कहिले नष्ट नहुने, न चाहिँ किराले खान्छ, न चाहिँ नष्ट हुन्छ, कसै चोरले फोरेर लान सक्छ। अहिले संसारको धन सम्पत्ति हामी धेरै धनी डर लाग्छ, किनभने कसैले मार्छ कि कसैले चोरेर लान्छ कि भन्ने कतिपल्ट हामीलाई डर हुन्छ। तर हाम्रो धन भनेको चाहिँ स्वर्गमा छ अनि हाम्रो परिश्रम पनि स्वर्गको निम्ति हुनुपर्छ र हामीले चाहिँ पृथ्वीको निम्ति होइन, तर हामीले स्वर्गको निम्ति चाहिँ धन सम्पत्ति थुपार्नुपर्छ भनिकन चाहिँ हामीलाई वचनले भनेको छ। यसको मतलब चाहिँ हामीले चाहिँ परिश्रम चाहिँ स्वर्गको सम्पत्तिको निम्ति हामीले गर्नको लागि सुरु गर्नुपर्छ। यो भनेको चाहिँ माथिको कुरामा मन लगाउनु हो। हामी तल कुरामा धनी भए पनि माथि कुरामा धनी छैन भने चाहिँ त्यो चाहिँ कङ्गालपति हो प्रिय मण्डली। अनि आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, धेरै मानिसहरू आज संसारमा धनी छ, तर जब हामी लाजरस धनी मानिसको कथालाई हेर्छौँ, डरलाग्दो कथा छ त्यहाँनिर चाहिँ हामी हेऱ्यौँ भने एकदमै त्यो के भन्छ गरिब मान्छे लाजरस अनि त्यहाँनिर चाहिँ अर्को धनी मानिस मरेको कथाबाट चाहिँ हामी धेरैले सुनेको कथा हो। त्यहाँ सँगै मरिसके पछाडि चाहिँ अब्राहमको काखमा पुग्छ अनि लाजरस चाहिँ, अनि गरिब मान्छे चाहिँ त्यहाँ, धनी मान्छे चाहिँ हामी त्यहाँ हेर्छौँ भने चाहिँ नरकमा गएको हामी कुराहरू पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ भनेको छ, परमेश्वरले भन्नुभएको छ कि तिमीले चाहिँ संसारमा हुँदै गर्दाखेरि चाहिँ संसारको धन सम्पत्तिलाई उपभोग गर्यो, परिश्रम गर्यो, त्यहाँ कमायो। अब यहाँनिर चाहिँ छैन, तिमीले चाहिँ किनभने लाजरसले चाहिँ नि यो स्वर्गको निम्ति सम्पत्ति थुपारेको कारण, स्वर्गको लागि तय उसले काम गरेको कारणले गर्दाखेरि चाहिँ अब यो मान्छेले पाएको छ भनिकन त्यहाँ परमेश्वरले भन्नुभएको छ। अनि आज तपाईँ र मैले पनि कहाँको निम्ति परिश्रम गर्दैछौँ, स्वर्गको निम्ति या पृथ्वीमा नष्ट हुने थोकको निम्ति हामीले के गर्दैछौँ, परिश्रम गर्दैछौँ। अनि परमेश्वरको वचनले भन्दछ कि माथिको कुरामा मन लगाऊ। यदि हामी क्रिस्टसँग जम्का भेट हाम्रो भएको छ भने हामी पृथ्वीको कुराहरूमा होइन, नष्ट हुने कुराहरूमा होइन, तर हामी माथिको कुरामा अनि मन लगाउँछौँ। जब हामी माथिको कुरामा मन लगाउँछौँ भने हाम्रो सम्पत्ति चाहिँ स्वर्गको निम्ति थुपारिँदैछ प्रिय मण्डली। तपाईँ र मैले कहाँको निम्ति सम्पत्ति थुपार्दैछौँ, पृथ्वीमा नष्ट हुने सम्पत्ति हामी थुपार्दैछौँ कि स्वर्गमा कहिले पनि नष्ट नहुने सम्पत्तिलाई हामी थुपार्दैछौँ। प्रिय मण्डली, तपाईँ र मैले एकअर्कालाई प्रश्न गर्नुपर्ने, आफ्नै मनमा प्रश्न गर्नुपर्ने समय आएको छ। अनि यो समयमा हामी मत्ती 6:19 देखि हामी 21 हामी हेर्नेछौँ। अनि यो पदलाई चाहिँ हामी बिचमा म कसलाई पढ्न लाउँ भन्ने हाम्रो रिता बहिनीलाई म पढ्न लाउँछु। रिता म सबैलाई भिडियो अफ गरेकोलाई पनि यदि सम्भव छ भने पढ्नुहोस् भनेर म लाउँछु है। भिडियो पढ्नु लाउँदैन भने चुप्प लागेर बस्नु भएकोलाई म त पढ्नु लाइहाल्छु। रिता मगर बहिनी यतिखेर पढ्नुहोस् त,
मत्ती 6 अध्यायको 19 देखि 21 पदलाई। उहाँको म्युट खोलिदिनुहोस् त, म्युट खोल्नु मिल्दैन कि बा? जय मसी दादा, हुन्छ धन्यवाद। मत्ती 6 अध्यायको 19 पद भन्नुभएको दादा? 19 पददेखि 21 पदसम्म। हुन्छ, धेरै धन्यवाद। यहाँनिर शीर्षकमा रहेको छ स्वर्गको सम्पत्ति र 19 देखि 21 सम्म म पाठ गर्नेछु। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नपार, जहाँ किरा र खियाले तिनीहरू पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। प्रभुलाई महिमा होस्। आमेन। वचन पढाइमा बहिनीलाई धन्यवाद। साँच्चै शक्तिशाली कुरा यहाँ लेखेको छ है, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ है। अनि हाम्रो चाहिँ धन चाहिँ यदि स्वर्गको निम्ति यदि हामी क्रुसमा टाँगेर चाहिँ हामी बौरी उठेका छौँ भने चाहिँ हामीले चाहिँ माथिको कुरामा मन लगाउने हुन्छौँ। जब हामी माथिको कुरामा मन लगाउँछौँ अनि त्यस पछाडि हामी माथिको कुरालाई के गर्छौँ, मनन गर्छौँ र माथिको सम्पत्ति नै हामी के गर्छौँ, थुपार्छौँ र हामी माथिकै कुराको लागि के गर्छौँ, परिश्रम गर्छौँ। र वचनले भन्छ जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। हाम्रो धन चाहिँ स्वर्गमा छ भने चाहिँ हाम्रो मन पनि कहाँ हुन्छ, स्वर्गको निम्ति हुन्छ। तर धेरै पटक चाहिँ हाम्रो धन चाहिँ संसारमा भएको कारणले हाम्रो मन पनि के हुन्छ, संसारमै हुन्छ। नष्ट हुने संसारको निम्ति हाम्रो मन पनि हुन्छ। यदि हामी स्वर्गको निम्ति धन थुपार्दैछौँ, जम्का भेट चाहिँ येशूसँग हुँदैछ भने चाहिँ पावलले भने माथिको कुरामा हामी के गर्छौँ, मन लगाउँछौँ। हामी चाहिँ माथिको कुरामा चाहिँ मन लगाउँछ। यदि क्रिस्टसँग चाहिँ हामी जम्का भेट भइरहेको छ भने चाहिँ तपाईँ र म चाहिँ के गर्छौँ, माथिको कुरामा मन लगाउँछ। पावलको चाहिँ बार बार चाहिँ येशूसँग चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरसँगको जम्का भेट भएको कारणले गर्दाखेरि चाहिँ पावलले भन्दछ माथिको कुरामा मन लगाउनु, जुन कुरा चाहिँ कहिले पनि के हुँदैन, नष्ट हुँदैन। मत्तीको किताबले पनि हामी त्यही भन्दछ कि हामी संसारको पृथ्वीमा नष्ट हुने धन सम्पत्तिको लागि हामी परिश्रम गर्दैनौँ, तर हामी चाहिँ कहिले पनि नष्ट नहुने धन सम्पत्ति स्वर्गको सम्पत्तिको निम्ति के गर्छौँ, परिश्रम गर्छौँ। आमेन। जब यो आजको संगतिमा हामी आउँदै गर्दाखेरि चाहिँ नि हामी स्वर्गले तय गरेको कुराहरूलाई चाहिँ हामी मनन गर्ने समयमा हामी आएका छौँ। स्वर्गले तयार गरेको कुराहरूको निम्ति चाहिँ हामी के गर्दैछौँ, तयारी हुँदैछ। प्रिय मण्डली, हामी संसारको कुराहरूको निम्ति होइन, तर हामीलाई स्वर्गले तय गरेको कुराहरूको निम्ति हामी के गर्दैछौँ, तयारी हुँदैछ। जसरी हामी एउटा विवाहमा हामी हेर्छौँ भने चाहिँ विवाह गर्नको लागि चाहिँ दुलही चाहिँ के गर्छ, दुलहाको निम्ति सिँगारेर बसेको हुन्छ। त्यसरी नै हामी चाहिँ हाम्रो येशू ख्रीष्ट हाम्रो दुलहा चाहिँ हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामी माथिको कुरामा के गर्दैछौँ, तयारी हुँदैछौँ। माथिको कुरामा हामी के गर्दैछौँ, सिँगारिँदैछौँ। प्रिय मण्डली, अनि यो समयमा चाहिँ हामी के गर्दैछौँ, माथिको कुरामा के गर्दैछौँ, मन लगाउँदैछौँ। हामी हाम्रो जम्का भेट चाहिँ कोसँग हुँदैछ, येशू ख्रीष्टसँग हुँदैछ। जब हाम्रो जम्का भेट चाहिँ येशूसँग हुँदैछ चाहिँ मन परिवर्तन हुनको पनि जरुरी छ। यो समय तपाईँलाई यो भन्न चाहन्छु, आज हाम्रो यस्तो ऋतुमा प्रभुले हामीलाई ल्याउँदै हुनुहुन्छ, ल्याउन चाहँदै हुनुहुन्छ कि तपाईँ र म चाहिँ स्वर्गको कुरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। सेट योर माइन्ड अन थिङ्स एबभ भनेको छ। तपाईँ र मेरो दिमाग चाहिँ नि माथिको कुरामा के गर्नुपर्छ, लगाउनुपर्छ। तर हामी धेरै पटक चाहिँ संसारको कुराको निम्ति के गर्छौँ, मन लगाउँछ। प्रिय मण्डली, त्यो भएको कारणले तपाईँ र म चाहिँ कतिपल्ट के गरिरहेको हुन्छ, नष्ट भइरहेको हुन्छ। त्यो भएको कारण परमेश्वरको वचनले भन्दछ कि माथिको कुरामा मन लगाऊ। त्यो चाहिँ के हुन्छ, किरा र खियार पनि लाग्दैन त्यसमा, तर चोरले पनि चोर्दैन, तर के हुन्छ, त्यो चाहिँ अनन्तको लागि हुन्छ भनिकन परमेश्वरको वचनले भनेको छ। अनि यो समयमा चाहिँ हामीले किन माथिको कुरा मन लगाउनु पर्छ भन्ने गर्दा अघि मैले तपाईँहरूलाई भने, किन भन्दाखेरि चाहिँ हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। माथिको नागरिकता हामीसँग भएको, अहिले हामी अमेरिकाको नागरिकता पाउनको लागि, त्यो कार्ड पाउनको लागि चाहिँ कति मानिसहरूले कस्तो प्रकारले चाहिँ छल गरिकन झुटो उयो डकुमेन्टहरू बनाइकन चाहिँ मानिसहरू अमेरिका जानुको लागि के गर्छ, कोसिस गरिरहेको हामी पाउँदछौँ। के भन्छ, नक्कली विवाह, डुप्लिकेट विवाह गरिकन चाहिँ मानिसहरू यहाँ बिहे गरे जस्तो गर्छ अनि अमेरिकामा डिभोर्स गरेको हामी पाउँदछौँ। के को लागि भन्दाखेरि चाहिँ संसारको सिटिजनसिपको लागि चाहिँ।
तर आज तपाईँ र म चाहिँ संसारको सिटिजनसिपको लागि होइन, जब तपाईँले क्रिस्टलाई विश्वास गरेको कारणले गर्दा हाम्रो नागरिकता चाहिँ कहाँको छ, स्वर्ग नागरिकता छ। त्यो भएको कारण तपाईँ र मैले चाहिँ स्वर्गको कुराको निम्ति हामीले के गर्नुपर्छ, मन लगाउनुपर्छ, माथिको कुराको निम्ति हामीले मन लगाउनुपर्छ। त्यो समय हामी एउटा पदलाई हामी पढ्नेछौँ। युहन्ना सुसमाचार युहन्ना 15 अध्यायको 19 पद। यो समय हाम्रो फन्नी बहिनीले पढिदिनु हुनेछ। अघि मलाई म्यासेज गर्दै हुन्छ पढ्नु मिल्छ दाइ भनिकन भिडियो अफ गरे पनि बहिनीले पढिदिनु। युहन्ना 15 को सुसमाचार युहन्ना 15 को 19 पदमा यस्तो लेखेको छ, यदि तिमीहरू यस संसारका हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनु भएको होस्। यहाँ हामी हेर्छौँ भने चाहिँ नि, यदि तिमीहरू यो संसारको हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यो संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। प्रिय मण्डली, आज तपाईँहरू धेरैपल्ट हताश हुनुभएको छ होला, धेरै पटक निराश हुनुभएको छ होला, तर यो समयमा परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूलाई संसारले चिन्दैन, किनभने तिमीहरू चाहिँ यो संसारको होइन। आज हामी फिलहाल संसारमा छौँ, तर हामीलाई मानिसहरूले कतिपल्ट के भन्छ हेट गरेको, पर्सिक्युसन सतावट गरेको हामी देख्दछौँ। किन भन्दाखेरि चाहिँ जब येशू ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको कारणले गर्दा चाहिँ अब तपाईँ र मेरो नागरिकता कहाँको छ, स्वर्गको नागरिकता छ। र तपाईँ र म चाहिँ माथिको मानिस अर्थात् स्वर्गको मानिसको कारणले गर्दा यो संसार तपाईँ र मलाई चाहिँ चिन्दैन, माया पनि गर्दैन। हामी निराशा हुन्छ होला, मलाई फलानुले माया गरेन, फलानु केटाले मलाई माया गरेन भनेर हामी घरको निराश हुन्छ होला होइन। तर यहाँ वचनले चाहिँ हामीलाई उत्साह दिएको छ। के भनेको छ भन्दाखेरि तिमीहरू यो संसारमा छौ, तर यो संसारको होइनौ भनिकन परमेश्वरको वचन आज थाहा भएको छ हामीलाई होइन। हामीलाई मानिसहरूले किन सतावट गर्छ, किन चाहिँ संसारमा छौँ तर यो संसारको होइन, किन तपाईँ र मलाई येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ, यो संसारबाट के गर्नु चुन्नु भएको छ। तपाईँ मसँग चाहिँ स्वर्गको नागरिकता छ। अझै क्लियर हुनको लागि तपाईँ र स्वर्गको नागरिकता हुने पद हामी हेर्नेछौँ। यो समय फिलिप्पी 3 अध्यायको 20 देखि 21 लाई हामी हेर्नेछौँ। फिलिप्पी 3 अध्यायको 20 देखि 21 पदलाई हामी हेर्नेछौँ। आज मेरो अलिकति स्वर लड गरिरहेको छ, किन भन्दाखेरि म एकछिन लगाइसके पछाडि अलिक बिसन्चो भइरहेको थियो हिजोको दिनमा चाहिँ। अनि आज बोल्दै गर्दा तपाईँहरूको प्रार्थनाको कारणले आज म अलिकति बोल्न सकिरहेको छु। म हिजोसम्म अस्वस्थै थिएँ, परमेश्वरलाई धन्यवाद भएको। माफ गर्नु होला, कतिवटा कुरा नबुझ्दै तपाईँले सोध्न सक्नुहुन्छ। यो समय फिलिप्पी 3 20 देखि 21 पदलाई हामी हेर्नेछौँ। अनि यो समयमा हाम्रो म कसलाई पढ्नु ल, म हेर्दैछु यहाँनिर हाम्रो एलिसा बहिनी हुनुहुँदो रहेछ, एलिसा कार्की बहिनी हुनुहुँदो रहेछ। उहाँले यो पदलाई पढिदिनुहुन्छ, फिलिप्पी 3 अध्यायको 20 देखि 21 पदलाई। म सबैलाई पालो पिलो पढ्न लाउँदैछु। कति भन्नुभयो दादा? हुन्छ, फिलिप्पी 3 को 20 र 21 मा लेखेको छ, नागरिकता स्वर्गमा छ, त्यहाँबाट हुने विधाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। 21 मा उहाँले जुन शक्ति सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। आमेन आमेन। शक्तिशाली कुरा, हालेलुया। यहाँ हेर्नु त कति शक्तिशाली कुरा गरेको छ। क्रिस्टद्वारा चाहिँ तपाईँ र मैले स्वर्गको नागरिकता प्राप्त गरेको छ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा भएको कारणले गर्दा वाउ, अमेरिकाको नागरिकता हुँदै गर्दा मान्छे कति उफ्रिन्थ्यो होला है। अमेरिकाको नागरिकता भन्दा झन् स्वर्गको उफ्रिनु न तपाईँ यतिखेर। हेर्नु त स्वर्गको नागरिक तपाईँ र मैले पाएका छौँ। प्रिय मण्डली, कति शक्तिशाली कुरा। तपाईँ र म चाहिँ येशू ख्रीष्ट हाम्रो लागि मर्नु भएको कारणले गर्दा, मरेको कारण तपाईँ र मैले येशूलाई विश्वास गरेको, उहाँ चाहिँ मरे हुनु भएन, तर उहाँले चाहिँ मृत्युलाई पनि के गर्नुभएको छ, जित्नु भएछ। परमेश्वरको वचनले के भन्दछ भने मृत्युको खिलहरूलाई चाहिँ उहाँले के गर्नुभएको छ, सधैँको लागि चाहिँ फ्यालिदिनु भएको छ, हटाइदिनु भएको छ। अनि येशू ख्रीष्टले मृत्युलाई जितिकन तपाईँ र मलाई चाहिँ यस्तो प्रकारको ऋतुमा ल्याउनु भएको छ कि तपाईँ र मलाई चाहिँ स्वर्गको त्यो सिटिजनसिप चाहिँ प्रभुद्वारा, येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र मैले चाहिँ स्वर्गको नागरिकता प्राप्त गरेका छौँ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। येशूलाई
विश्वास गरेको कारणले गर्दा तपाईँ र मैले चाहिँ स्वर्गको नागरिकता प्राप्त गरेका छौँ। जब येशू ख्रीष्ट आउनुहुन्छ हाम्रो यो हीन शरीरलाई, नष्ट हुने शरीरलाई चाहिँ अविनाशी शरीर अर्थात् कहिले पनि नष्ट नहुने त्यो शरीरमा चाहिँ के गरिदिनुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ र हामी सधैँ परमेश्वरको साथमा हुनेछौँ। आमेन, हालेलुया। कति असल कुरा है, हाम्रो यो नष्ट हुने शरीरलाई पनि परमेश्वरले कति धेरै प्रेम गर्नुभएको छ प्रिय मण्डली। त्यो भएर चाहिँ तपाईँ र मैले चाहिँ यो ख्याल गर्नुपर्छ कि हाम्रो नागरिकता यो संसारको लागि होइन, तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भनिकन तपाईँ र मैले चाहिँ धेरै पटक माथिको कुरालाई मनन गर्नुपर्छ। र अन्तिममा म भन्छु माथिको कुरामा हामीले किन मन लगाउने भन्दाखेरि एउटा म शक्तिशाली कुरा तपाईँहरूको बिचमा बोल्न चाहन्छु। तपाईँ र मेरो अभिषेक चाहिँ माथिको व्यक्तिद्वारा भएको छ। हालेलुया। तपाईँ र मेरो अभिषेक चाहिँ मानिसले गरेको होइन। भलै हामी पास्टर नहोला, हामी प्रचारक पनि नहोला, हामी साधारण विश्वासी होला, प्रभुलाई विश्वास मात्र गरेको धेरैपल्ट हामी गुनासो गर्छौँ। हामीले चाहिँ अरू के भन्छ प्रचारक जस्तो, अगमवक्ता जस्तो, प्रेरित जस्तो अनि पहिलेको चेलाहरूले जस्तो शक्तिशाली काम गर्न सकेन भनेर कतिपल्ट हामी गुनासो गर्छौँ होला प्रिय मण्डली। तर तपाईँ र मेरो अभिषेक भनेको चाहिँ मानिसले दिएको अभिषेक काफी छैन। धेरै पटक मानिसले हामी हेर्छौँ भने पास्टर, डिकन अनि प्रचारक, मिसनरी धेरै मानिसले बनाएको प्रचारकहरू पनि हामी देख्दछौँ होइन। हामीले कतिपल्ट त्यो पदमा ओहोदामा चाहिँ कतिपल्ट लोभ लागेको कुरा हामी देख्दछौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाउँदछ भने हाम्रो अभिषेक चाहिँ मानिसद्वारा गरिएको अभिषेक चाहिँ काफी छैन प्रिय मण्डली। यो चाहिँ मानिसले बनाएको एउटा अभिषेक हो, चाहिँ संसारमा नष्ट भएर जान्छ। तर परमेश्वरको वचनले चाहिँ हामीले के भन्दछ भने तिमीहरू चाहिँ क्रिस्टद्वारा अभिषेक भएका छौ। आमेन। हामी चाहिँ त्यो मानिसले खनाएको तेलद्वारा हात राखेर प्रार्थना गर्ने मात्र होइन, तर तपाईँ र म चाहिँ माथिको अभिषेकमा छौँ, अर्थात् हामी चाहिँ क्रिस्टद्वारा पाएको अभिषेकमा छौँ प्रिय मण्डली। यसको मतलब तपाईँ पास्टरै हुनुपर्छ, तपाईँ प्रचारकै हुनुपर्छ परमेश्वरको काम गर्नु भन्ने होइन। तर तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु भने तपाईँ म माथि चाहिँ क्रिस्टको अभिषेक छ। तपाईँ र म माथि चाहिँ क्रिस्टको अभिषेक छ, उहाँको अभिषेक छ। अनि त्यो भएको कारणले त्यो चाहिँ माथिको अभिषेक भएको कारणले गर्दा तपाईँ र म चाहिँ हरेक समस्या आउँदै गर्दाखेरि, मुसिबत आउँदै गर्दाखेरि, मानिसहरूले हामीलाई कुटे पनि, मानिसहरूले हामीलाई गाली गरे तापनि, हामीलाई मानिस छिछि र दूर दूर गरे तापनि तपाईँ र मेरो अभिषेक चाहिँ कहाँको छ, माथिको छ। जब माथिको अभिषेक हुन्छ भने त्यो मान्छे कहिले पनि डराउँदैन। जब हामी हेर्छौँ भने युनालाई हेर्छौँ भने युना कति शक्तिशाली रूपमा बोलेको हामी पाउँदछौँ। जब युना बत्तिसमा दिने युनालाई हामी हेर्छौँ भने यति शक्तिशाली तरिकाले बोलेको छ। युनालाई हामी हेऱ्यौँ भने चाहिँ यस्तो शक्तिशाली तरिकाले बोलेको छ। उसले भनेको छ तिमीहरू सर्पको बच्चा हो, तिमीहरूले चाहिँ साँच्चै नै परमेश्वरकोलाई सुनेको छैन भनिकन कस्तो शक्तिशाली रूपमा चाहिँ बोल्न सकेको छ। किन भन्दाखेरि चाहिँ उसको अभिषेक तलको थिएन प्रिय मण्डली, उसको अभिषेक चाहिँ माथिको थियो। तर माथिको अभिषेक हुने व्यक्तिले चाहिँ यहाँनिर यस्तो प्रकारले भनेको छ। युनालाई हामी हेऱ्यौँ भने चाहिँ युनाले चाहिँ येशू ख्रीष्टलाई पहिले कहिले पनि देखेको थिएन। जब चाहिँ युनाले चाहिँ येशू ख्रीष्टलाई देख्दैछ अनि उसले के भनेको छ, उहाँ चाहिँ माथिबाट आउनु भएको व्यक्ति हो। हालेलुया। उहाँ चाहिँ स्वर्गबाट आउनु भएको व्यक्ति हो। उहाँ चाहिँ परमेश्वरको थुमा हो। उहाँ चाहिँ अब मानव जातिको लागि मर्नको लागि आउनु भएको यस्तो प्रकारको थुमा हो। उहाँले सारा जातिलाई चाहिँ गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ। अनि उहाँ बढ्नु र म घट्नु चाहिँ अझै मेरो जीवनको लागि के हो, उत्तम कुरा हो भनिकन भनेको छ। यदि प्रिय मन तपाईँ र मेरो जीवनमा चाहिँ नि यीशु बढ्नु भएको छ भने माथिको अभिषेक तपाईँ र मेरो जीवनमा आउँदैछ। हालेलुया। यो समयमा तपाईँ र मैले यो वचन सुन्दै गर्दाखेरि नि तपाईँ र मैले माथिको अभिषेक पाउनको लागि चाहिँ क्रिस्ट हाम्रो जीवनमा के गर्नुपर्छ, बढ्नुपर्छ। क्रिस्टसँग चाहिँ हाम्रो के हुनुपर्छ, जम्का भेट्नुपर्छ। जसरी चाहिँ युनाले चाहिँ येशूलाई देख्दैछ अनि भनिरहेको छ कि उहाँ चाहिँ बढ्नु अनि म घट्नु चाहिँ के छ, मेरो जीवनको लागि चाहिँ उत्तम कुरा। उहाँको फिता खोल्नु पनि म लागेको छैन भनिकन चाहिँ त्यो प्रकारले चाहिँ युनाले भनेको हामी पाउँदछौँ। यसको मतलब चाहिँ नि येशूलाई चाहिँ यति माथि उठाएको छ किनभने चाहिँ उसलाई थाहा छ कि येशू ख्रीष्ट माथिको अभिषेकमा आउनु भएको छ। जसले चाहिँ माथिको अभिषेकलाई विश्वास गर्दछ त्योसँग चाहिँ माथिको अभिषेक हुँदछ। प्रिय मण्डली, हामी व्यक्तिगत रूपमा व्यक्तिलाई मात्र विश्वास गर्छौँ, संसारको मानिसलाई मात्र विश्वास गर्छौँ भने हाम्रो अभिषेक व्यक्तिगत मानिसले बनाएको अभिषेक चाहिँ केही समयको निम्ति मात्र हो प्रिय मण्डली। तर यदि हामी क्रिस्टमाथि भरोसा गरेर क्रिस्टलाई उचाल्दैछौँ भने चाहिँ नि तपाईँ र मेरो अभिषेक चाहिँ क्रिस्टको अभिषेक तपाईँ र म माथि आउँदैछ। हालेलुया। यहाँ हामी हेरौँ पावललाई पनि हेऱ्यौँ भने जब येशूसँग जम्का भेट भएको छ पावलको, अनि त्यस पछाडि चाहिँ उसँग माथिको अभिषेक आउँदैछ प्रिय मण्डली।
तलको अभिषेक होइन। त्यही भएर पावलले भन्दछ माथिको कुरामा मन लगाऊ। जब क्रिस्टसँग चाहिँ जम्का भेट हुन्छ नि हाम्रो, त्यतिखेर चाहिँ हाम्रो मन चाहिँ परिवर्तन भएर चाहिँ हामी माथिको कुरामा मन लगाउँछौँ। अनि यसु जब हाम्रो जीवनमा बढ्नुहुन्छ त्यतिखेर तपाईँ र मसँग चाहिँ यसुको अभिषेक चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ। हालेलुया। अनि यो समयमा हामी पहिलो यूहन्ना अन्तिम पद, यही पदलाई म पढिकन आजको संगति वचनलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। यो समय तपाईँहरूसँग बाइबल छ, मलाई थाहा छ तपाईँहरू एकदमै इमान्दार हुनुहुन्छ। अनि यो समयमा चाहिँ म अर्को एकजना व्यक्तिलाई पढ्न लाउँछु, अघि पढ्न नलाएको व्यक्तिलाई म पढ्न लाउँछु। हाम्रो बिचमा गुरुआमा हुनुहुँदो रहेछ, बिन्दु गुरुआमा हुनुहुँदो रहेछ। यो समय यदि इफ पोसिबल छ भने गुरुआमाले पहिलो यूहन्ना 2 अध्यायको 27 पदलाई उहाँले पढिदिनु हुनेछ। भाइ अहिले अलि पढ्न मिल्दैन एकछिन। हुन्छ हुन्छ। यहाँ हाम्रो बिचमा अरू को हुन्छ भने म हेर्दैछु यहाँनिर। अघि मैले एलिसा बहिनीलाई पढ्नु लाएँ, अस्मिता सिस्टरले पढ्नु मिल्यो? उहाँको पनि मिल्दैन जस्तो छ। हुन्छ, हाम्रो फनी बहिनीले पढिदिनुहोस् है त यो समय। हुन्छ। पहिलो के भन्नुभयो दादा? 2 अध्यायको 27 पद। हुन्छ। पहिलो यूहन्ना 2 अध्यायको 27 पदमा यस्तो लेखेको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीलाई सबै कुराका विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। आमेन। आमेन। कति शक्तिशाली कुरा। हाम्रो बहिनीलाई एकदमै धन्यवाद छ र परमेश्वरलाई पनि धन्यवाद छ। हामी यो समय परमेश्वरको वचनको निम्ति ताली बजाएर धन्यवाद दिनेछौँ है त। एकदमै परमेश्वरको वचन चाहिँ एकदमै शक्तिशाली छ। यहाँ चाहिँ छ भने हामी हेर्छौँ भने चाहिँ माथिको अभिषेक चाहिँ तपाईँ र मसँग छ। जब हामी क्रिस्टसँग बौरी उठेका छ भने चाहिँ, अनि तपाईँ र मेरो जम्का भेट चाहिँ क्रिस्टसँग भएको छ, जब तपाईँ र मेरो मन परिवर्तन भएको छ भने, जब यसुलाई तपाईँ र मैले बढाउँदैछु भने तपाईँ र मेरो जीवनमा चाहिँ माथिको अभिषेक छ। उहाँद्वारा क्रिस्टद्वारा पाएको अभिषेक तपाईँ र मसँग छ। र मानिसले चाहिँ आज पनि सिकायो, भोलि पनि सिकायो, अहिले सिकायो भोलि बिर्सिहाल्छ। अहिले तपाईँहरूको बिचमा मैले भन्दैछु, आज भन्यो भोलि हामी बिर्सिहाल्छौँ। तर यदि हामीसँग माथिको अभिषेक छ भने माथिको अभिषेक जहिले पनि हामीलाई माथिको कुरामा मन लगाउनलाई घचघचाइरहेको हुन्छ। हालेलुया। यदि तपाईँ र मसँग चाहिँ माथिको अभिषेक छ भने त्यो अभिषेकले चाहिँ तपाईँ र मलाई घचघचाइरहेको हुन्छ। जब हामी वचनमा हामी हेर्छौँ भने चाहिँ यसु क्रिस्ट जानुभन्दा अगाडि यसु क्रिस्टले के भन्नुभएको छ, म तिमीलाई टुरो छोड्दिनँ, अब म जान लागेको छु, म तिमीलाई यस्तो महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु, अब म तिमीलाई टुरो छोड्दिनँ, म गएपछि पवित्र आत्मा म तिमीलाई पठाइदिन्छु। अनि पवित्र आत्मा पठाएपछि पवित्र आत्मा आउनुहुन्छ। अनि जुन कुरा मैले भनेको छु त्यो कुरा चाहिँ पवित्र आत्माले के गर्नुहुनेछ, याद दिलाउनु हुनेछ। अर्थात् सल्लाहकार, तपाईँको सल्लाहकार भनेर, काउन्सिलर भनेर हामी लेखेको हामी पाउँदछौँ। पवित्र आत्मा आइसकेपछि तिमीहरूले के गर्नेछौ, अनि तिमीहरूले चाहिँ पवित्र आत्माले याद दिलाउनु, जुन कुरा चाहिँ मैले तिमीलाई भनेको छु त्यो कुरा चाहिँ याद दिलाउनु हुनेछ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले भन्नुभएको हामी पाउँदछौँ। यदि तपाईँ र म चाहिँ येशूसँग रहेका छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा माथिको अभिषेकले काम गर्छ। अनि पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ हामीलाई येशू ख्रीष्टले भनेको कुरा चाहिँ के गर्नुहुन्छ, याद दिलाउनुहुन्छ। यदि हामीसँग पवित्र आत्मा हुनुहुन्न भने चाहिँ, यदि पवित्र आत्माको कुरालाई हामी सुनेकै छैन भने चाहिँ तपाईँ र मेरो जीवनमा माथि कुरा आउन सक्दैन। तर जब हामी परमेश्वरसँग रहेर हामी आत्मामा तृषित भइकन चाहिँ हामी माथि कुरालाई खोजी गर्छौँ भने तपाईँ र मेरो जीवनमा पवित्र आत्माले के गर्नुहुन्छ, घचघचाइराख्नुहुन्छ प्रिय मण्डली। हालेलुया। घचघचाइराख्नुहुन्छ। अनि आज म तपाईँलाई यही भन्न चाहन्छु, अब प्रभुले चाहिँ हामीलाई यस्तो ऋतुमा ल्याउन चाहनु भएको छ। अब चाहिँ प्रभुले हामीलाई हुर्केको छोराछोरी होइन, माथिको कुरामा मन लगाउने आत्मामा चाहिँ हुर्केको छोराछोरी। जब हामी यूहन्ना किताबमा गएर हेऱ्यो भने चाहिँ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। अनि परमेश्वर आत्मा भएको कारणले गर्दाखेरि चाहिँ गड इज स्पिरिट, परमेश्वर आत्मा भएको कारणले गर्दा चाहिँ तिमीहरू चाहिँ के गर्नुपर्छ, आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ। यस्तो समय आउँदैछ कि अब तिमीहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त आत्मामा चाहिँ के गर्नुपर्छ, मन लगाउनुपर्छ। आत्माको कुरा यो भनेको चाहिँ स्वर्गको कुरा। उहाँ चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ, आत्मा हुनुहुन्छ। अनि हाम्रो भित्र हृदयमा पनि शान्ति त्यतिखेर हुन्छ जब हामी आत्माको कुरामा के गर्छौँ, मन लगाउँछौँ, स्वर्गको कुरामा हामी मन लगाउँछौँ। त्यही भएर वचनले भनेको छ कि तिमीले माथिको कुरामा मन लगाऊ, त्यहाँ चाहिँ के छ,
रुवाई छैन। जब हामी प्रकाशको किताबमा गएर हेऱ्यौँ, म पद भन्दिनँ, अब तपाईँलाई निन्द्रा लागिसक्यो मलाई थाहा छ, अब पद भन्दिनँ म। त्यो भएको कारणले गर्दा चाहिँ एकछिन ननिदाउनुहोस् है त, किनभने चाहिँ वचनले भन्दा चाहिँ कि प्रभु चाहिँ यस्तो प्रकारले आउनुहुन्छ, चोर आए जस्तै आउनुहुन्छ होइन, चोर आए चाहिँ आउनुहुन्छ। त्यो भएको कारणले तपाईँलाई मैले जाँगर रहने समय आएको छ। यो वचनले चाहिँ हामीलाई घचघचाइरहेछ। अब माथि कुरामा मन लगाऊ। अब संसार नष्ट हुन आँटिरहेको छ। अब संसारमा हुने थोकहरू चाहिँ नष्ट हुन आँटिरहेको छ। अब संसारको नष्ट हुने थोकसँग तिमीहरू पनि नष्ट हुन नपरोस्। त्यो भएको कारणले पावलले भन्दछ कि अब संसार चाहिँ नष्ट हुन आँटिरहेको छ। अब तिमीहरू चाहिँ क्रिस्टमा जीव उठाएको हो भने चाहिँ अब तिमीहरूले यो प्रुफ देखाउन चाहन्छौ भने चाहिँ अब तिमीहरू चाहिँ के गर्नुपर्छ, माथिको कुरामा मन लगाउनु पर्छ, जहाँ चाहिँ क्रिस्ट हुनुहुन्छ, म चाहिँ पिताको दाहिने हाततर्फ हुनुहुन्छ। अब तिमीहरू चाहिँ क्रिस्टसँगै जीव उठाएका छौ भने अब चाहिँ नष्ट हुने, अब संसार नष्ट हुन आँट्दैछ। पावलले यो कुरालाई याद दिलाउँछ। आज हामी संसारमा हेर्छौँ भने यो हामी यस्तो प्रकारले विचार गर्छौँ कतिपल्ट चाहिँ, अब यो त पावलले त त्यो समयमा मात्र लेखेको हो, अहिले त कहाँ हुन्छ र भन्ने भन्छौँ भने अहिले त्यो सेम समय आउँदैछ। अब संसार नष्ट हुन आँटिरहेको छ समय, यो समय यस्तो समय हुँदैछ कि अब संसार नष्ट हुन आँट्दैछ प्रिय मण्डली। अनि परमेश्वर चाहिँ चाहनुहुन्छ कि मेरो छोरा छोरीहरू चाहिँ अब यो संसार नष्ट हुँदै गर्दाखेरि मेरो छोराछोरी पनि यो संसारमा नष्ट नहोस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ। तर परमेश्वरको इच्छा यो छ, यो संसार नष्ट हुँदै गर्दा पनि मेरो छोराछोरी चाहिँ अब स्वर्गमा आउनुपर्छ, मसँगै आउनुपर्छ, किनभने तिमीहरू चाहिँ यो संसारको होइनौ भनिकन प्रभुले हामीलाई भनिसक्नु भएको छ। आउनुहोस् प्रिय मण्डली, यो समय हामी छोटो प्रार्थना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पावदान तुलाउनु हुने पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समयको निम्ति। साँच्चै नै तपाईँ प्रभु चाहिँ हामी वचनद्वारा बोल्नु भएको छ। हे अब्बा पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज वचनद्वारा तपाईँ बोल्नु भएको छ। आज तपाईँको वचनले हामीलाई ढाडस दिएको छ। साँच्चै नै हामीले माथिको कुरामा मन लगाउनको लागि हामीलाई हो पवित्र आत्मा तपाईँले हामीलाई शक्ति नि सामर्थ्य दिनुहोस्। धेरै प्रकार हामी पृथ्वीमा भएका कुरामा मन लगाउँछौँ, त्यही भएर हामीसँग चिन्ता फिक्री आलस्य दोषारोपण धेरै कुराहरू छन् प्रभु। तर यो समयमा हामी माथि कुरामा मन लगाउनको लागि हामी गइरहेका छौँ। तपाईँसँग जम्का भेट हामी हुन चाहन्छौँ प्रभु। यीशु जस्तो तपाईँ पावलसँग जम्का भेट हुनुभयो, हाम्रा मानिसहरूसँग आज जतिजना सङ्गतिमा हुनुहुन्छ यी मानिसहरूसँग पनि तपाईँ जम्का भेट हुनुहोस्, ताकि प्रभु उनीहरूको हृदय परिवर्तन हुन सकोस्। जसरी पावलले भन्नुहुन्छ माथि कुरामा मन लगाऊ, किनभने तिमीहरू चाहिँ क्रिस्टसँगै जीव उठाइएका छौ प्रभु। साँच्चै नै आज यो वचनले हामीलाई याद दिलाएको छ, हो हामी तपाईँसँगै बौरी उठेका छौँ, तपाईँसँग क्रुसमा टाँगेर हामी बौरी उठेका छौँ। त्यही भएर हाम्रो मन परिवर्तन भएको छ। अनि साँच्चै नै प्रभु आजको दिनमा यो वचन जतिले सुन्नु भएको छ प्रत्येकको जीवनमा हो तपाईँको त्यो स्वर्गीय ऋतु तपाईँ प्रभुले पठाउनुहोस्। हो तपाईँको मन चाहिँ प्रभु प्रत्येकसँग भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद आजको वचनको निम्ति, सबै कुरा येशू प्रभु तपाईँको नाउँ, आमेन। हुन्छ, यो समयको निम्ति परमेश्वर धन्यवाद होस्। अनि बाँकी समय फेरि पनि हाम्रो